अब कुनै पनि आइपिओ चाहिँ निष्कासन भइसके पछाडि अलटमेन्ट प्रक्रिया पछाडि सेकेन्डरी मार्केटमा सूचीकृत हुँदाखेरि चाहिँ म्याक्सिमम 300 चाहिँ ओपनिङ प्राइस हुने भयो है। नेप्सेले चाहिँ यो नयाँ प्रोभिजन ल्याएको छ। यो नयाँ प्रोभिजन अनुसार चाहिँ कुनै पनि कम्पनीको चाहिँ नेटवर्थ पोजिटिभ नेटवर्थ छ भने फेस भ्यालुको 3 टाइम्स यानि कि 100 देखि 300 को रेन्जमा ओपनिङ हुने भयो र कुनै कम्पनीको चाहिँ यदि नेगेटिभ नेटवर्थ छ भने चाहिँ म्याक्सिमम 3 टाइम्स भने पछाडि नेगेटिभ इन्टु 3 टाइम्ससँग ओपनिङ रेन्ज हुने भयो। यसअघि प्रोभिजनमा चाहिँ के कुरा थियो भन्दा कम्पनीको नेटवर्थ अनुसार 3 टाइम्ससम्म ओपनिङ रेन्ज हुन्थ्यो होइन। अब यो चेन्जेस भयो होइन। यसले मार्केटमा एकदमै खैला मचाएको छ। कारण के हो भन्दा रिलायन्स स्पिनिङ मिल होइन। रिलायन्स स्पिनिङ मिलको आइपिओ आउन पनि एकदमै गाह्रो भयो होइन। निष्कासन प्रक्रियामै जाँदाखेरि 2टा मुद्दा पऱ्यो, फर्च्युट भयो। अब आइसके पछाडि अलटमेन्ट प्रक्रिया भयो र सेकेन्डरी मार्केटमा सूचीकृत हुन पनि टाइम लाग्यो। 60 दिनको भागा पनि लागिसक्यो, अहिलेसम्म सूचीकृत भएको छैन र 4 गते यो आइपिओ चाहिँ सूचीकृत हुने भनेको छ र त्यही माथि चाहिँ के भयो भन्दा यसकै सन्ध्याकालीनमा चाहिँ के भयो भन्दा यो नयाँ प्रोभिजन आयो होइन। अब यो नयाँ प्रोभिजन अनुसार रिलायन्स स्पिनिङ मिल चाहिँ 100 देखि 300 को रेन्जमा चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ तपाईँको ओपनिङ रेन्ज हुने भयो। यसो हेर्दाखेरि चाहिँ आइपिओको त्यो प्राइसमा पुग्नको लागि पनि 10-11 चोटि चाहिँ पोजिटिभ सर्किट राख्नुपर्ने भयो होइन। तपाईँलाई चाहिँ यो प्रोभिजन कस्तो लाग्यो होइन? मलाई भन्नुहुन्छ भने, व्यक्तिगत रूपमा भन्नुहुन्छ भने चाहिँ बुक बिल्डिङ होइन, प्रिमियम प्राइसेसहरूमा कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्न पाउनुपर्छ र सबै कम्पनीको 16 डोलोमा चाहिँ 300 सम्म चाहिँ ओपनिङ रेन्ज राखिदिने हो भने चाहिँ यसले अलिकति मार्केटमा नराम्रो इम्प्याक्ट पर्छ कि जस्तो लाग्छ होइन। तपाईँलाई के लाग्छ कमेन्ट गर्नु होला है।